नमस्ते एवरीवन, वेलकम बैक टू माय यूट्यूब चैनल। होप सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो हैप्पी बुद्ध जयंती है सबैजनालाई। सो आज चाहिँ बुद्ध जयंती को यता डन्डास स्क्वायर में प्रोग्राम हुन लाछ, अनि त्यही भएर चाहिँ म अहिले घरबाट निस्किसके है त्यही प्रोग्राम को लागि। 11 बजे देखि 3 बजे सम्म हुन्छ भन्या थियो, त्यही भएर म चाहिँ निस्किसके। मेरो साथीहरु चाहिँ उतै भेट्ने भन्या छ, सो उनीहरु उतै आउँछ। अहिले चाहिँ म घरबाट निस्किसके, अब यहाँबाट बस चढेर सिधै डन्डास जानुपर्ने हुन्छ है। सो अहिले चाहिँ म यहाँ बस चढ्नको लागि हिँड्दैछु, यहाँ बस स्टपसम्म पुग्न लागिसकेँ। सो अहिले चाहिँ पानी परेर छ क्या पुरै, तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुरै बाटो भिजा छ। सो अब म पनि यहाँ छाता ओढेर पुरै हिँडिरहेछु अहिले, अब सिधै डन्डास स्क्वायरमा भेट्नुपर्छ है त। हिजो चाहिँ कल्चरल ड्रेस लाएर जाने भनेर हामीले प्लान बनाएको थियो है, एक्कासी आज पानी पर्थ्यो, त्यही भएर अहिले चाहिँ कल्चरल ड्रेस लगाएर जाने प्लान क्यान्सल भयो, त्यही भएर यतिकै हामी निस्केका छौँ आउट ड्रेसमा है। सो अब चाहिँ म लगभग बस स्टप आइसकेँ, अब सिधै बस चढेर सिधै डन्डासमा भेट्नुपर्छ। अहिले चाहिँ म बस स्टप आइसकेँ है गाइस, म यहाँ बस कुरिरहेको छु है, बस आउँदैछ, बस चढेर जानुपर्ने हुन्छ। सो गाइस अहिले चाहिँ म बस चढिसकेँ। सो गाइस फाइनली डन्डास स्क्वायर आइसक्यो, यता सुजिता छ, कन्ट्रोल यहाँ प्रोग्राम भइरहेको छ अगाडि। सो गाइज फाइनली बुद्ध जयन्ती सकिसकेको छ है, अति रमाइलो भयो, हजुरहरूले भिडियोमा हेरिसक्ने नै भयो होला है। सो अब चाहिँ हामी घर जान लागेका छौँ। सो बाई बाई एभ्रीवन, सी यू गाइज इन नेक्स्ट ब्लग।